यो चाहिँ नागढुङ्गाको यो चेकपोस्टनिर चाहिँ यो एउटा इभी गाडी एक्सिडेन्ट भएको छ। अहिले हाम्रो यो कर्मचारीहरू बचाउनको लागि चाहिँ केही झर्दै हुनुहुन्छ। धन्न मान्छेलाई केही भन्नु, 19 जना मान्छे थियो, त्यसमा मान्छेलाई केही भएन। चितवनको यो इभी गाडी बन्द गर्नु पऱ्यो क्या अब है। इभी हो इभी नै हो, इभी भन्दैछु। सरल भयो होला क्या, ब्रेक फेरि सिधै गएछ कि है। ऊ त्यो जस्ताबाट गएको थिएन, बडी फोहोर छ नि त, तलको मुख लाग्यो। तपाईँको यो त्यो ऊ छ नि तपाईँको टायलहरू त त्यो के अरे तपाईँको त्यो टायरबाट गएको भयो कि मान्छेहरू बस्ने हेर्नु त्यहाँ है। पल्टी खायो पनि बस्छ, पल्टी खाएर गयो एकजना बस्छ तर बहुत लप्की रहेछ। दुई सय मिटर होला नि। हाम्रो यहाँ बचाउनुको लागि कर्मचारीहरू धेरै आउनु भएको छन्। यता काठमाडौँबाट चाहिँ चितवन जाँदै गएको एउटा गाडी चितवन कि बिरगञ्ज हो? चितवन। त्यो जस्ताबाट चाहिँ ब्रेक फेल भएर लगभग 200 मिटर जति तल खसेको छ हेर्नु है त।